नमस्ते साथीहरुलाई सन्चु ज्वारचन्द च्यानलमा स्वागत छ सधैँ चाहिँ आज पनि आइपुगेन साथीहरु आज म तपाईहरुलाई खाना लिएर आएको छु है साथीहरु अनि यहाँ तपाईको छ ब्ल्याक दाल है त्यसमा अनि फापरको साग है यो अर्गानिक मेरो दिदीले ल्याइदिनु भएको फापरको साग माइ दिदीले ल्याइदिनु भएको है फापर सागको सुकुटी अनि यहाँ छ चिकनको ग्रेभी छ है साथीहरु अनि यहाँ तपाईहरुलाई एउटा यहाँ छ चुकौनी Hei, satu lagi, lah, lah coba. Alu, doi, sorry, Nah, saat itu porsi sangat kaya, sebenarnya pula porsi. Ayo, suka tidak suka? Lucky, yes, lucky, I'm lucky. Nah, saat itu first try aja lah ya, lay. Lah kaya lah, dari kulan aku nih ham, ham sorry. Ya bu? Hari ya, tapi ya? Ah, mau sih, anu mau nih cinta. Sorry. Satu aja. Sa. Ini bariku organik. Naya mohon soalnya, hamlo channel subscribe gak nabi bisnis tuh saat itu, subscribe gak di news. What? Tulu, tulu. Hanus.
Ini tadi kan saya cuma cinta tadi. Mete que vas a ver. Vamos a seguir la idea de plata, paso, paquete. Sorry.
साथीहरू खाएर भ्यायो थ्याङ्क यू फर वाचिङ माई भिडियो यसरी नै हामीलाई मन पराइदिनुहोस् ल साथीहरू सधैँ चाहिँ छोरी भन्नुहोस् न सधैँ चाहिँ के मनपर्छ सधैँ चाहिँ लाइक कमेन्ट शेयर र सब्सक्राइब गर्न नबिर्सिनु हामीलाई माया गरिदिनुहोस् लाइक स्टे सेफ स्टे हेल्दी बाई बाई